मेरो यो नयाँ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ साथीहरु। आज म तपाईहरु समक्ष मोबाइलको चार्जिङ पोर्ट कसरी फेर्ने भन्ने बारेमा तपाईहरुलाई यो सानो ट्रिक्स लिएर आएको छु। तपाईहरुले यो ट्रिक्स घरमै बसिकन यो मोबाइलको बिग्रेको समस्याको समाधान गर्न सक्नुहुनेछ। तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। म तपाईहरुलाई यसरी नै तपाईहरुको माया पाए भने एकदमै महत्त्वपूर्ण भिडियोहरु यसरी नै लिएर आउने नै छु तपाईहरुको लागि। अब हामी सुरु गरौँ। तपाईहरुले बिस्तारै यसरी यो पेज यसरी खोल्नुस्। स्क्रु खोलिसकेपछि तपाईहरुले जब कि मोबाइल रिपेयर गर्न थाल्नु भएको छ भने जहिले पनि तपाईहरुले आफ्नो नङ चाहिँ एकदमै लामो बनाउनु पर्ने हुन्छ, किनभने नङको सहाराले धेरै कामहरु गर्नुपर्ने हुन्छ। सावधानीपूर्वक खोल्नुस्। यहाँ स्पिकरको तार, लाइट अनि क्यामेरा हुन्छ यो सादा चाइनिज फोनमा, यो चाइनिज सेटमा है। गाउँतिर टिकटिके फोन पनि भनिन्छ। तपाईले एकदमै होशियारपूर्वक खोल्नुपर्ने हुन्छ। जुन विशेष गरी यो डिस्प्लेको यो भागलाई अलिकति सेभ गर्नुस्। तपाईले विशेष गरी जुन यो किप्याडको जुन पत्ता हुन्छ त्यसलाई चाहिँ निकालिहाल्नु पर्ने हुन्छ, किनभने भरे हामीले यसलाई हिट गरेर हामीले हटगनको सहायताले हिट गरेर हामीले यस पुरानो कनेक्टरलाई निकाल्नु पर्ने हुन्छ। म अहिले हटगन निकालेको छु। हटगन एकदमै तातिएको छ र यो हटगनले चाहिँ तातो हावा दिँदछ। हटगन नभएको खण्डमा हामीले आगोले पनि गर्न सक्छौं, तर लाइटरले पनि गर्न सक्छौं, तर यो लाइटरले एकदमै समस्या हुन्छ। हटगन नभएको खण्डमा घरैमा कसरी बनाउने भन्ने कुरो म तपाईहरुलाई ट्रिक्स अर्को भिडियोमा म तपाईहरुलाई बताउने छु। यसरी हामीले निकालिसकेका छौं र हामीले यो पुरानो जुन पोर्ट छ, यो कनेक्टर भन्छ यसलाई, यसको कनेक्टरको 5 वटा खुट्टाहरु छ। यो खुट्टा विशेष गरी खुट्टा हेर्नुपर्छ र यो डाइरेक्सन हेर्नुपर्छ हामीले, खुट्टा र डाइरेक्सन। र म अर्को नयाँ एउटा कनेक्टर पोर्ट निकाल्छु। तपाईहरुले यो कनेक्टर चाहिँ एकदमै चिन्नु जरुरी हुन्छ, डाइरेक्सन थाहा पाउनु पर्ने हुन्छ। तपाईहरुले विभिन्न प्रकारको पोर्टहरु हुन्छ, चाइनिज अनि ओरिजिनल सम्पूर्ण डुप्लिकेट ओरिजिनल सबै हुन्छ। तपाईहरुले चिन्नु पर्ने हुन्छ र ठ्याक्कै यसको सेम यही छ। तपाईहरुले पोर्ट चिन्नु पर्ने हुन्छ। कुनै बेला खुट्टा समानान्तर भए पनि कुनै बेला तपाईको पोर्टको डाइरेक्सन बिग्रेको हुन सक्छ। त्यतिखेर तपाईहरुको चार्जर पोर्टले चार्ज गर्न सक्दैन। तपाईले यसरी जुन क्रिम लाउनुस्। मैले क्रिम लगाइरहेको छु। यो चाहिँ एउटा यसले उत्तेजना गर्छ, बिल्नमा अलिक उत्तेजना गर्छ। तपाईको जुन चाहिँ त्यो सोल्डिङ जुन चाहिँ राङ छ त्यसलाई चाहिँ बिलाउनमा एकदमै सहायता गर्छ यो क्रिमले। पेस्ट भन्छ यसलाई, पेस्ट भन्छौं है। क्रिम जस्तै लगाइरहेछ, यो पेस्ट हो। यो पेस्टले चाहिँ एकदमै उत्तेजना गर्न है काम गर्छ। यसले बिल्नमा तातो हिटमा एकदमै राम्रो काम गर्छ यसले। यसै गरेपछि सोल्डिङमा एकदमै छिटो सोल्ड हुन्छ, छिटो बिलाउने काम गर्छ। एकदमै राम्रोसँग लगाउनुस्। आइरन यतिखेर तातिएको छैन, आइरन मजाले तताउनु पर्ने हुन्छ। र विशेष गरी यो फोनमा तपाईहरुले खोलेको अवस्थामा कुनै बेला पानी परेको अवस्था हुन्छ, थाहा हुँदैन पानी परेको नपरेको भनेर है। पसिनाले पनि भित्र कम्पोनेन्टलाई ड्यामेज गरेको हुन्छ, कम्पोनेन्टहरु सर्ट भएको हुन्छ। त्यतिखेर तपाईहरुले पेट्रोलको सहायताले, यो पेट्रोल हो,
पेट्रोलको सहायताले तपाईँले यो ब्रसलाई यसो गरेर सफा गर्न सक्नुहुन्छ। या सफा गर्नाले तपाईँको समस्या, फोनमा जति पनि समस्या छ समस्याको 50% चाहिँ 50% समस्या चाहिँ है यसरी साफ गरेरै समाधान हुन सक्छ। अब फेरि म यसमा पेस्ट हाल्दछु। यो पेस्टले बिलाउनमा एकदमै सहायता गर्छ, मद्दत गर्छ। राम्रोसँगले यसरी हाल्नुहोस्। अब भने हाम्रो रङ एकदमै तातिएको छ मजाले र आइरन तातिएको छ। अब आइरन तातेपछि तपाईँको जुन सोल्डिङ एकदमै राम्रो हुँदछ। राम्रोसँग तपाईँले दायाँ बायाँ मजाले तताएर सोल्ड गर्नुहोस् एकचोटिको लागि। तपाईँले पहिलोचोटि यसरी वरिपरि सोल्ड गर्नुभयो भने तपाईँको जुन कनेक्टरको जुन खुट्टा बस्ने पालहरू छ त्यसलाई चाहिँ राम्रोसँग निकाल्न मिल्छ। यसरी तपाईँले जुन यो हावाको सहायताले, हावा पम्प प्रेसरको सहायताले तपाईँले चाहिँ जुन धुलोहरू छ, वारपार धुलोहरू छ त्यसलाई चाहिँ तपाईँले हावाको सहायताले, पम्पको सहायताले तानेर धुलो बनाउन सक्नुहुन्छ। जसरी भिडियोमा देखिरहनु भएको छ। अहिले हाम्रो यो धुलो खुलिएको छ। हामी अब मजाले साफ गर्नेछौँ यसलाई। एकदमै राम्रोसँग सफा गर्नुहोस्। अग्लो उच्चा भयो भने तपाईँको जुन कनेक्टर राम्रोसँग बस्न सक्दैन लेभल मिलाएर। र विशेष गरी कनेक्टरलाई लाउनुभन्दा अगाडि नै तपाईँले यसरी सोल्ड गर्नुहोस् मजाले। त्यसको वरिपरि चाहिँ जुन सोल्डिङ राङ चाहिँ तपाईँले पेस्ट गरिसक्नु भए भने एकदमै अन्तिममा तपाईँले जोड्नमा एकदमै राम्रो काम गर्छ। एकदम सरल हुनेछ भयो तपाईँले जोड्नलाई। कसैले यसलाई यसरी पहिला सोल्ड नगरिकन लागेको कारणले गर्दाखेरि त्यो राम्रोसँग सोल्ड भएको हुँदैन। तपाईँले यसरी पहिला नै सोल्ड गरिसक्नुपर्ने हुन्छ। र यसरी लाउनुहोस् तपाईँले। जुन तपाईँको खुट्टाको डाइरेक्सनहरू अनि जुन त्यो पालमा जुन तपाईँको जुन खुट्टा पर्छ त्यसमा तपाईँले यसरी लाउन सक्नुहुन्छ। अनि एकचोटि फेरि पनि तपाईँले पेस्ट लाउनुहोस् यसमा पनि। यसमा पनि हरेक सोल्डिङ गर्दाखेरि हरेक ठाउँमा तपाईँले पेस्ट गरेर सोल्डिङ गर्नुभयो भने एकदमै राम्रो हुन्छ। छिटो तात्ने बिलाउने छिटो बिल्छ र तपाईँको कनेक्सन पनि एकदमै राम्रो हुन्छ, मिस्टेक हुँदैन। त्यसको पछाडिपट्टि एउटा खुट्टा फेरि पनि 4वटा जुन कनेक्ट भन्ने हुन्छ त्यसलाई फेरि पनि पछाडिपट्टिको कनेक्टमा पनि तपाईँले यसरी सोल्ड आइरनले यसरी गर्न सक्नुहुन्छ। अब विशेष गरी कनेक्सन जुन खुट्टाहरू हुन्छ 5वटा खुट्टा, साधारण चाइनिज फोनको 5वटा खुट्टा हुन्छ है। त्यो चाहिँ एकदमै तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। एक अर्कामा जुत्नु हुँदैन, एक अर्कामा त्यसले सर्ट भएको हुँदैन। यदि एक अर्कामा सर्ट भयो भने तपाईँको चार्ज नहुन सक्छ। एकदमै तपाईँले यतिखेर चाहिँ सावधानीपूर्वक तपाईँले गर्न सक्नुहुन्छ। एकदमै यतिखेरको समयमा चाहिँ तपाईँले एकदमै राम्रोसँगले पेस्ट पनि लाएर तपाईँले गर्न सक्नुहुन्छ। यदि गर्नु भएन भने तपाईँले एकदमै झन्झट हुनेछ। हामीले गरिसकेका छौँ। यसको चेक गर्नुपर्ने हुन्छ एकचोटि हाम्रो कनेक्सन ठिक छ या छैन। एकचोटि मजाले साफ पनि गर्नुहोस्। अब हामी चेक गर्नेछौँ एकचोटि यसलाई। यसरी तपाईँले क्लिनरले यसरी साफ गर्न सक्नुहुन्छ या त पेट्रोल नै उचित हुन्छ तपाईँको लागि है। किनभने पेट्रोल ग्यास भएको हुनाले गर्दाखेरि त्यो आफै उडेर जाँदछ। त्यो पानी त्यहीँ जम्दैन, आफै उडेर जान्छ।
हामी चेक गर्नेछौँ बजरमा लगाएर हामीले यसरी टी गरेपछि माइनस प्लस हामीले यसरी चेक गर्नुपर्छ। माइनसमा पनि माइनसमा ब्रजर हुनुपर्छ, टी गर्नुपर्छ र प्लसमा चाहिँ केही नम्बर आउनुपर्छ है। तपाईँले यो याद गर्नुपर्छ हाम्रो कनेक्सन भयो कि भएन। अब हामी यो पत्तीलाई लगाउनेछौँ। पत्तीमा यहाँ दुलो हुन्छ, यो दुलोमा यसरी याद गर्नुपर्ने हुन्छ। यो दुलोको जुन पत्तीमा चारैपट्टि दुलो हुन्छ, त्यो दुलोमा चाहिँ ठिक्क फेरि उतापट्टि पनि चिन्ह दिएको हुन्छ दुलोको छेउमा, त्यो चिन्हलाई हेर्नुपर्ने हुन्छ। चारैपट्टि टिक दिएको हुन्छ, यसरी यो दुलो वारपार हुन्छ। राम्रोसँग टाँस्नुहोस् त्यो किप्याडको हो। यदि तपाईँले राम्रोसँग यहाँ यसरी नमिलाइकन टाँच्नुभयो भने यतिखेर तपाईँको किप्याड समस्या हुनसक्छ। स्पिकर हो, तपाईँले देख्नुहुन्छ, स्पिकर मजाले लाउनुहोस्। स्पिकरको तार चुटिनु हुँदैन। फेरि अर्को समस्या हुनुहुन्छ, यो तपाईँको लाइट हो, लाइट पनि मजाले लाउनुहोस्, चुटिनेबाट जोगाउनुहोस् र तपाईँले राम्रोसँग यहाँ थिचेर लाउनुहोस्। यहाँ एउटा दाँत जस्तो हुन्छ, त्यहाँ ट्याक्कै पार्नुपर्छ, ट्याक आवाज आउनुपर्छ त्यहाँ थिच्दाखेरि। धेरै पनि नथिच्नुहोस्, ठिक्कले थिच्नुहोस्। यदि धेरै थिच्नुभयो भने तपाईँको बोर्ड पनि भाँचिने सम्भावना हुन्छ। ठ्याक्क एउटा लेभल हुन्छ। तपाईँले ब्याट्री लाउनुभन्दा अगाडि तपाईँले एकचोटि ब्याट्री कनेक्टर र ब्याट्रीमा तपाईँले साफ गर्नुहोस्। सफा गरेर यसरी लाउनुहोस्। सफा गरेर लाउनुभयो भने तपाईँको कुनै फोनमा त्यो फोहोरले गर्दा पनि तपाईँको फोन अन भएर आउँदैन, त्यतिखेर समस्या हुन्छ। तपाईँलाई सानो कुराले ठुलो समस्या आउँछ है। चार्ज भएको छ हाम्रो। अहिले हाम्रो काम सक्सेस भइसकेको छ र अब भने हामी यो चार्जरको बारेमा म भन्नेछु। यो एउटा बिएन चार्जर हो, यसले इन्डिकेटरको काम गर्छ है। चार्ज भइरहेको छ या छैन, फ्याक चार्ज भइरहेछ या साँच्चै नै चार्ज भइरहेछ भनेको यो एउटा चार्जरले सहायता गर्छ। विशेष गरी म तपाईँहरूलाई यो चार्जर किन्न म आग्रह गर्छु, तपाईँलाई सल्लाह दिन्छु। यो चार्जरले कुनै बेला फेक चार्ज भइरहेको हुन्छ, कुनै बेला रातैभरि चार्ज गर्दा पनि कसैको चार्ज भइरहेको हुँदैन। अनि मानिसहरू एकदमै अनिलमा परिरहेको हुन्छ, के भएर यस्तो भयो होला भनेर है। कुनै बेला फेक चार्ज हुन्छ त्यो। विशेष गरी यो चार्जर चाहिँ हामी रिपेयर गर्नेहरूले पनि राखिराख्नुपर्ने हुन्छ। हामीलाई चार्ज भएको छ कि छैन भन्ने कुरो एकदम एक्ज्याक्टली जानकारी दिन्छ यसले। र हामीले यो चार्जिङ कनेक्टर पोर्ट फेर्ने हाम्रो यो जुन ट्रिक मैले देखाइसकेको छु तपाईँहरूलाई है। यसरी नै तपाईँहरूले घरमा आफै बसेर आफै खोलेर चाहिँ तपाईँले फेर्न सक्नुहुनेछ। विभिन्न म ट्रिकहरू तपाईँहरूले फेरि पनि लिएर नै आउनेछु। यो तपाईँहरूले यो भिडियो लाइक र सब्सक्राइब गरिदिनु।